हामीले चाहिँ यो खोर्सानी खेती मात्र नभएर काँक्रा खेती, गोलभेडा खेती अनि अरू अन्य खेतीहरू गरेर हामी संवाद केन्द्रका र अभिरस सञ्जाल केन्द्र किशोरहरूले निकै खेतीहरू गरेका छौँ र हामी मात्र नभएर कि अन्य सम्पूर्ण किशोरहरू अरू सम्पूर्ण परिवारहरूले चाहिँ यस्तो खेती गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि म अनुरोध गर्दछु।